तमाई ला पनि अहिले बुढीको कुरा सुनेर गाउँ समाजको कुरा नसुन कि तेरे बुढीको मात्र सुन फेरि गरे हेर्नु त सिसीको पुते निकलेर हिनी ओरी भने अलिक डर नदेखे त्यतिकै गरि ला त एला मैले डर धेरै देखेर आछ हैन फेरि बाटो त्यही हुन्छ धेरै हैन धेरै नि देखेर आछ हैन एकचोटि हिन्ने मान्छे अनि परेको मान्छे त्यो मान्छे हो भने त्यो मान्छे हो भने हैन गरे सिसी क्यामेरामा हेरौ हैन हेरौ तर मलाई जहाँ जहाँ जहाँसम्म गेस भयो अनुसार उसले भने अनुसार चाहिँ लुगा पनि त्यो हैन रहेछ हैन र ऊ त्यहाँको पनि गएको हैन रहेछ मैले त अटोको मान्छेलाई पनि बुझेँ अनुसार हामीले गलत देखेको हो त यो 24 घन्टा देख्ने मान्छेलाई हामीले गलत देखेको हो लुगा चाहिँ हो कुरा त भयो नि त चिया दोकानबाट निस्किने मान्छेले बहिनी पहिले पनि आएर पैसा लिएर जाने गर्थे भनेको होइन छ दिन अगाडि यो हामीले पैसा लिएर गएकी चाहिँ यही मान्छेसँग लिएर जाने गरेको थियो भनेर मान्छेलाई के पनि भनेको थियो भने आन्टी मैले त बुढीको सपोर्ट दिएको होइन हाम्रो भाइले पनि के भनेको थियो भने यिनीहरूको ऋण पनि धेरै छ किस्ताहरू पनि धेरै छ अनि अब त्यो कारणले तपाईँको उमेरै छ भोलि झन् बुढेसकालमा दिनदिनै तपाईँलाई तनाव हुन्छ यो सबै क्लियर गर्नु है बाबु मान्छे एकैचोटि काठमाडौँमा पुगेर काम चाहिँ कसरी लाग्छ न मान्छेको साथ बिना मान्छेले नलगिकन नगरिकन बिर्ता मटर नघुम्ने मान्छे काठमाडौँमा होटेलमा गएर काम गर्छन् अनि ठिक्क यसलाई काम चाहिएको छ भने कसले ठिक्क पारिरहेको छ काठमाडौँमा चाहिँ कोही थियो गाउँको छोरो मान्छे सिधा छ भने सबैले सपोर्ट गर्छन् है भाइ यो तपाईँलाई माया हो यो तपाईँको घर बिगार्ने होइन नि फेरि यो माया हो यो एकदम माया राम्रो हुन्छ कि एकचोटि चुटेपछि चुटेको चुटे हुन्छ अब तपाईँलाई भोलि यो बहिनी हिँड्ने बित्तिकै हरेक कुरामा शङ्का लाग्दै जान्छ अनि यो जिन्दगी बाँच्नु भन्दा होइन विश्वास हुँदैन यो बहिनी अब बजार गरेर 3-4 घन्टा ढिलो आयो भने पनि सिसी क्यामेरामा त थियो भनेर गाउँकाले यत्रो भनिरहेछन् होइन भोलि त्यो मान्छेले पैसा दिएर त्यतातिर ध्यान जान्छ फेरि त्यता पो गयो कि यता पो गयो यो अरूले बरु भारी 20 मनको बोकेर हिँड्न सकिन्छ कि यो मानसिक तनाव लिएर हिँड्न सकिँदैन नि भाइ एकदम यो क्लियर होटेल वाल्नीलाई सोधिस कहिले भेटेको के गरेको कहिले आइ सबिना भनेर सोधिस तैँले एकचोटि कुन दिन हिँडेको यहाँबाट कति दिनमा पुगिस सोधिस त सोमबारदेखि चाहिँ त्यहीँ छ अरे काम गर्नु त्यहीँ लागेको छ अरे तिम्रो छोरी जस्तो गरेर बाहिर फेरि पनि हिँड्न दिन लुगा किन जाँदा पनि मेरो काठमाडौँको ठाउँमा कसले आइजले ठिक्क आउँछ र काम लगाउँ भनेको हुन्छ चिना जाने थिएँ काठमाडौँमा चाहिँ मान्छे सुन्नु मैले अब चिन्जानी अब उसको चिन्जानी थियो र चिन्जानीसँग गएको छ भने अहिले उसले भनोस् होइन तैँले भनोस् है यहाँ भन्छ भने उसले गल्ती गरेको छु भने भन्छ भन्छ अहिले कति दुःख पाएको छस् तैँले सम्झेको छ बिचरा त्यही त कतिसम्म दुःख दिएको छ दिन रात नभने कसरी उयो गरेको छ हाम्रो नि त्यो बोर्ड छ मेरो बुढा कसरी 12 बजी राति आएर काम गरेर कमाएको पैसा छ म 4 बजी रातदेखि गएर दोकानमा मानसिक तनाव भने कि मानसिक तनाव भनेको लोग्नेले कुट्नु रक्सी खानु जाड खानुलाई मानसिक तनाव भन्छ क्या अब ऋण भनेको त राति हाल्छ होइन तिमीलाई एउटा कुरा भन्छु म के कुरा भन्छु भने हामी बुढाबुढी यहाँ छौँ नि होइन म भोलि गएर तिर्छु नि ल किस्ता होइन सुन सुन होइन सुन न ल मसँग अहिले पैसा छैन छैन होइन सुन न छैन म भोलि काम गरेर किस्ता तिर्छु दुईजना भएर काम गरेर तिर्छु किस्ता होइन अरू किस्ताले के गर्छ मैले बोलेको होइन भाउजूको मालबाट त्यो मिसलाई फोन गरेर तपाईँ मिसलाई यहाँ बोलाउनु त साराको मिसलाई फोन गरेर गएको म यसो ठाउँमा निक्लेर खुट्टा निकालेर हिँड्ली बुढी अलिक उतो गर्छ
अब घरमा सल्लाह गरेर हिँड्नु पर्छ अलिकति यत्रो छोरो छ फेरि छोरो कुटेको बुढासँगै आउनु पर्दो रहेछ त फाल्टु मान्छे मान्छे बौलामा झुन्डेर मरौँ कि बिस्तार गरौँ भनेको धमिनीको कस्तो कन्ट्याक्टमा पनि आउने थिएन होला फोन गर्नु चलन थिएन होला अब थाहा पाइहाले भनेर फोन गरेको उसले आफै फोन गरेको थियो मलाई बिहान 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 किन गर्न सकेन त होइन एक सन्त उनीहरूको होइन होइन सिसी क्यामेरा हेरेपछि त मान्छे त हामी चिनिन्छ नि त अनुहार पनि हेरौँ त्यसको जुन पार हुन्छ के गरेर हुन्छ बुढीको त भकाना सकाना त्यो होइन नानीको पनि मुख हेरे उसले होइन मेरो बुढीले त्यस्तो गल्ती नै गरेको छैन भने अर्काले मेरो बुढीले राख भनेर उसले म त्यतिकै भन्न सक्छु त कस्तो कुरो गर्नुहुन्छ मैले मिडियाले नि मैले मेरो मनमा सुन न मेरो मनमा लागेको कुरा मैले मिडियालाई भन्न पाएँ कि पाइनँ पाएँ कि पाइनँ भन्न पाएँ होइन छोराको लागि अपनाएको होला सायद बुढीलाई छोराको लागि अपनाएको होला तर एउटा म कुरा के भन्छु भने होइन यो बहिनीले एउटा आफ्नो दुधे छोरा बच्चा छोडेर बुढाको मायाले उसलाई कसैले पनि रोकेन होटेलमा गएर काम गर्ने मान्छे भोलि पनि जाँदैन भने त सकिँदैन विश्वास चाहिँ के गरेर दिलाउनु हुन्छ त लु सबैजनालाई श्रीमानलाई त तपाईँले भनिसक्नु भएको छ त्यही भएर कागज गरेर तिमीहरू बुढाबुढी मिलेर बस जे गर तर गाउँ समाजलाई असर नपार समय चाहिँ सुरुबाट लिऊँ न के हो ठिक छ कि अब सबैले सायो अनि यता अब गाउँलेहरूले पनि भनिराख्नु भएको छ तपाईँलाई होइन अब अब चाहिँ के अब तर मैले त मैले त मेरो बुढीलाई माया गर्छु भनेर भनेको होइन अघि म अटोमा चढेर आएको त अहिले होइन त्यो दाइले त्यो दाई यहाँ आएपछि के भन्नु भने मैले उनीलाई 3:30-4 बजीतिर 25 मिनटमा छोडिदिएको लक्ष्मीको 25 मिनटमा छोडिदिएको भन्नुभयो त्यो दाइले पनि होइन त्यो दाइले यहाँ कति गएको त अब ड्राइभर घर तलतिर बाँस घर चढेर गएको अरे नि हरि अटोमा त्यो दाइले त्यहाँ छोडेपछि उसले बसबाट 50 पैसा कसले कसले त्यही त त्यहाँ बाँस घर चढेको अरे अटोमा उहाँ लिन जानुभएको थिएन भने तपाईँ त आउनुहुन्न रहेछ नि सबिनालाई नभेटिन्जेल माइलाले सिसी क्यामेराको क्लियर यो मेरै बुढी हो भनेको अहिले बुढीलाई भेटेपछि होइन भन्छ भने उही जान्छ म त हेरेर मैले मान्छे चिनिसकेको हो मिल्छ
के हुनेछ यहाँको दिनेछौँ अपडेट हेर्दै गर्नु होला.